सम्पूर्ण साथीहरूलाई नमस्कार, जो चाहिँ प्रासा तथा शिक्षक सेवा आयोगको तयारीमा जुट्दै रहनु भएको साथीहरूलाई मध्यनजर गर्दै आज मैले चाहिँ तपाईँको नेपालको शैक्षिक इतिहासको खण्ड 2 चाहिँ लिएर आएको छु। आशा छ यी जानकारीले तपाईँको आउँदो परीक्षालाई चाहिँ केही राहत पुग्नेछ। र जो जो साथीहरू नयाँ हुनुहुन्छ भने पक्कै सब्सक्राइब गरिदिनु र छेउमा रहेको बेल आइकनको चाहिँ त्यो अल नोटिफिकेसनमा क्लिक गरिदिनु, ताकि मैले हालेको भिडियो तपाईँहरूकोमा हाल्ने बित्तिकै चाहिँ नोटिफिकेसन आउनेछ। त्यसैले भिडियोलाई सब्सक्राइब गरिदिन म सम्पूर्ण साथीहरूलाई अनुरोध गरेँ, र चाहिँ भिडियोलाई सेयर गरेर पनि जो जो साथीहरू यो क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ उहाँहरूको निमित्त पनि भिडियो सेयर गर्न मैले अनुरोध गरेँ। ल, मैले सुरु गर्न चाहेँ है त। देव शमशेरको पालामा 1957-58 स्थापित भाषा पाठशालाहरू नेपाली भाषाको माध्यमबाट मुलुकका विभिन्न भागमा प्राथमिक शिक्षा दिने परिपाटी थालनी भएको थियो, र यसका लागि चाहिँ पाठ्यपुस्तकको व्यवस्था पनि गरियो त्यो अवस्थामा देव शमशेरको पालामा है साथीहरू। र चाहिँ देव तपाईँको यो दरबारी स्कुलका छात्राहरूलाई चाहिँ छात्रवृत्तिको व्यवस्था पनि देव शमशेरको पालामा भयो। विद्यार्थीलाई वर्षको 9 मुरी धान र महिनाको 5 रु भत्ता र फागु खेल्न 50 पैसा दिउँसो खाजा खाना खर्च समेत दिने व्यवस्था गरेको थिए। र चाहिँ तपाईँको भारोदाको शिक्षाबाट चाहिँ प्रभावित भएका देव शमशेरले के त सर्वव्यापी प्राथमिक शिक्षा व्यापक बनाउने पनि घोषणा गरेका थियो देव शमशेरकै पालामा। र चाहिँ त्यस बेला चाहिँ तपाईँ हेर्नुहोस् त, यहाँ काठमाडौँ उपत्यमा मात्र 50 रुपियाँ र बाहिर करिब 100 विद्यालयहरू खुल्ने, तर उनीभन्दा अघि खुलेका सहित उनको समयमा जम्मा चाहिँ कतै 157 चाहिँ कतिवटा चाहिँ भाषा पाठशाला रहेको हामी पाउँछौँ साथीहरू। र उनले नेपालमा करिब 300 पाठशाला खोल्ने तपाईँको योजना बनाएको थियो। र तपाईँको देव शमशेरको पालामा चाहिँ 1958 वैशाख 24 गते के हो त गोर्खा पत्रको प्रकाशन सुरु भएको थियो साथीहरू। यो देव शमशेरको एकदमै महत्त्वपूर्ण छ, यो एकदमै भिडियो स्किप नगरिकन हेर्नु होला साथीहरू, र चाहिँ स्क्रिनसट पनि गर्नु होला होइन, जुन जुन इम्पोर्टेन्ट छ साथीहरूलाई मैले अनुरोध गर्न चाहेँ। र चाहिँ हेर्नुहोस् यहाँ 1958 साल वैशाख 30 गते काठमाडौँ भातगाउँ पाटनमा कन्या पाठशाला देव शमशेरले खुलाएको थियो होइन। चन्द्र शमशेर प्रधानमन्त्री भएपछि बन्द गरायो, जुन चाहिँ के हो त 1958 वैशाख 30 गते काठमाडौँ भातगाउँ पाटनमा चाहिँ 3 ठाउँमा चाहिँ कन्या पाठशाला चाहिँ देव शमशेरले खुलाएको थियो। त्यो चाहिँ तपाईँ के हो त चन्द्र शमशेरले चाहिँ चन्द्र शमशेर चाहिँ प्रधानमन्त्री भइसकेपछि बन्द गराएको थियो है त। र त देव शमशेरले त्यो ठाउँ ठाउँमा भाषा पाठशाला खोल्नको लागि रु 3 लाख छुट्याएको थियो यहाँ हेर्नुहोस्। अनि तपाईँको अनि यो हेर्नुहोस् त जयपृथ्वी बहादुर सिंहले विक्रमसम्म 1963 सालमा नक्सालमा आफ्नो दरबारभित्र सत्यवादी नामको एउटा प्राथमिक पाठशाला खोलेको थियो। अनि त्यो पाठशाला चाहिँ विक्रमसम्म 1970 नक्सालबाट बझाङको आफ्नै दरबारमा सारेको थियो, र 1995 सालमा मात्र यो विद्यालयले स्वीकृति पाएको थियो, र 2007 सालसम्म कक्षा 7 र 8 साल पौषदेखि चाहिँ पौष 8 गतेदेखि चाहिँ हाई स्कुल भएको थियो साथीहरू। यो पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ जयपृथ्वी बहादुर सिंहले 1963 चाहिँ नक्सालमा चाहिँ आफ्नो दरबारभित्र सत्यवेदी नामको एउटा चाहिँ प्राथमिक पाठशाला खोलिएको थियो, तर 1970 चाहिँ के हो त त्यसलाई चाहिँ त्यो प्राथमिक पाठ सत्यवेदी नामको प्राथमिक पाठशाला चाहिँ के हो त नक्सालको भजाङमा चाहिँ दरबारमा जसले सारेको थियो साथीहरू। र चाहिँ तपाईँको 1995-63 खुलायो, तर 1995-95 मात्र यसले चाहिँ के हो त स्वीकृति पाएको थियो विद्यालयले, र 2007 सालमा यसको पढाइ कक्षा 7 थियो भने 8 साल पौष 8 गतेदेखि चाहिँ के हो त हाई स्कुल भएको थियो साथीहरू। यो पनि तपाईँहरूले बुझ्नु होला। अनि त्यस्तै गरी हेर्नुहोस् त विक्रमसम्म 1958 कमान्डर इन चिफ भीम शमशेर चाहिँ शिक्षा विभागको डाइरेक्टरमा नियुक्ति भएको थियो होइन। सुरुमा दरबार स्कुलको परीक्षा र पढाइको माध्यम अङ्ग्रेजी भाषा थियो, अनि दरबार स्कुलमा कक्षा 5 मुनि मौखिक र 100 माथि चाहिँ के हो त लिखित परीक्षाको व्यवस्था थियो साथीहरू। अनि दरबार स्कुलमा इतिहास र भूगोल पढाउन निषेध थियो होइन। अनि दरबार स्कुलको सम्बन्ध चाहिँ कलकत्ता विश्वविद्यालयसँग हुँदा स्कुलको शनिबार आधा र आइतबार पुरै बिदा दिने चाहिँ त्यतिखेर चलन थियो साथीहरू। यो पनि बुझ्नु होला।
र तपाईको दरबारी स्कुलको अन्तिम परीक्षालाई चाहिँ के हो त कलकत्ता विद्याबाट चाहिँ इन्ट्रान्स भनिन्थ्यो हैन अनि पहिलो इन्ट्रान्स पास गर्ने सर्वसाधारण नेपालीका छोरा बिरजंग बिष्ट हुन् सर्वसाधारण इन्ट्रान्स पास गर्ने चाहिँ को हो त छोरा चाहिँ बिरजंग बिष्ट हुन् भने प्रथम श्रेणीमा इन्ट्रान्स पास गर्ने पहिलो व्यक्ति चाहिँ को हो त वासुदेव उप्रेती जुन चाहिँ 1958 मा चाहिँ पास उत्तीर्ण गर्नु भएको थियो त्यसै गरी पहिलो इन्ट्रान्स पास गर्ने राणा परिवारको व्यक्ति चन्द्रशमशेर हुन् र राणाहरूमा प्रवेशिका पास गर्नेहरूले चाहिँ के हो त दोसलाको पुरस्कार पाउँथे त्यतिखेर त्यो सिस्टम थियो साथीहरू र रानी पोखरी पाठशालाको स्थायी भवन विक्रम सम्वत 1948 मा मीर शमशेरले बनाएको थियो हैन रानी पोखरीको पाठशाला पूरा सरकारी रूपमा सञ्चालन भए पनि तपाईं यसको नाम चाहिँ के हो त राजकीय संस्कृत प्रधान पाठशाला रहेको थियो हैन साथीहरू हेर्नु होला र दुनियाँको छोराहरूले पढ्न पाठशाला चाहिन्छ भनेछ हैन यो रणदीप सिंहले भनेको हो हैन रणदीप सिंह प्रधानमन्त्री हुँदा शिक्षा डाइरेक्टरको चाहिँ धीर शमशेर थियो हैन यो तपाईले हेर्न सक्नुहुन्छ त्यसै गरी दरबारी स्कुलको अन्तिम परीक्षालाई चाहिँ के सरी यो त हामीले भनिसके अनि त्यस्तै गरी हेर्न सक्छ देव शमशेरले 50 जना विद्यार्थी जम्मा गर्ने र ती विद्यार्थी मध्ये ठाउँको व्यवस्था गर्न सक्ने प्रत्येक गाउँमा एक जनाको दरबन्दी र पाठशाला खोल्ने स्वीकृति दिने व्यवस्था गरेको थियो भने विद्यालय खोल्ने जिम्मेवारी चाहिँ के हो त तपाईको त्यो पण्डित तपाईको दिव्यदेव पन्तलाई चाहिँ जिम्मेवारी दिएको थियो है त साथीहरू र देव शमशेरले भाषा पाठशाला विद्यार्थीलाई निशुल्क पढाउन सिलोट र अक्षराङ्क शिक्षा नामक पुस्तक पनि वितरण गरेको थियो यो पनि सोध दिन सक्छ इम्पोर्टेन्ट छ देव शमशेरले चाहिँ भाषा पाठशाला पढ्ने विद्यार्थीहरूलाई चाहिँ के निशुल्क दिने व्यवस्था गरेको थियो वितरण गरेको थियो भने त्यतिखेर हामीले सिलोट र अक्षराङ्क शिक्षा नामक पुस्तक भनेर चाहिँ बुझ्नु पर्यो नेपालीमा लेखिएको पहिलो पुस्तक चाहिँ कुन हो त अक्षराङ्क शिक्षा हो जुन चाहिँ जयपृथ्वी बहादुर सिंहबाट लिखित पुस्तक हो र अक्षराङ्क शिक्षामा चाहिँ के हो त पण्डित नरदेव मोतीकृष्ण शर्माद्वारा पशुपत प्रेसमा छापिएको थियो यसको चाहिँ तपाईँको पाण्डुलिपि राष्ट्रिय पुस्तकालय हरिहर भवनमा रहेको छ साथीहरू यो पनि रहनु होला अब चन्द्र शमशेरको समयमा भएका शिक्षाको विकासको बारेमा कुरा गरौँ साथीहरू 1958 असोज 12 गते चन्द्र शमशेरले उपत्यकाभित्र 20 स्कुल खोलेको थियो विक्रम सम्वत 1959 संस्कृत भई विक्रम सम्वत 1960 कार्तिकमा चाहिँ के हो त स्वीकृत भई विक्रम सम्वत 1960 कार्तिकमा चाहिँ केटाकेटी पढाउन किताब तर्जुमा अड्डाको चाहिँ स्थापना गरेको थियो र विक्रम सम्वत 1962 चाहिँ लेखापढी गर्ने हिसाब किताब राख्ने होइन लेनदेन श्रेष्ठा बैदार यस्ता होइन श्रेष्ठा पाठशाला खुलायो होइन 1962 र 1962 त्रिचन्द्र भारती भवन सिलगढी डोटीमा खुलेको थियो होइन त्यस्तै गरी 1963 जयपृथ्वी बहादुर सिंहले काठमाडौँको नक्सलमा सत्यवेदी पाठशालाको स्थापना गरेको थियो होइन यो तपाईँले हेर्नुहोला अनि त्यस्तै गरी विक्रम सम्वत 1967 जनकपुरको ज्ञानकुपमा संस्कृत पाठशाला स्थापना भएको होइन रेडी संस्कृत पाठशाला विक्रम सम्वत 1967 होइन जुन चाहिँ राजा वीर विक्रम शाहको पालामा चाहिँ स्थापना भएको थियो अनि त्यस्तै गरी हेर्नुहोस् त यहाँ पाँच चास अड्डाको स्थापना विक्रम सम्वत 1967 कार्तिकमा चाहिँ यसको पाँच चास अड्डाको स्थापना भएको थियो होइन यो चाहिँ तपाईँको अहिले चाहिँ 2018 साल असार 31 चाहिँ के हो त परीक्षा नियन्त्रण कार्यालय भएको छ भने अहिले यो राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ के हो त गाभिएको छ 2073/15 र पास जाँच अड्डाको पहिलो हाकिम चाहिँ कसलाई मानिँदो रहेछ भन्दा पण्डित लोकराज्य हेर्नुहोला र श्रेष्ठा पाठशालाको पहिलो सुपरिवेक्षक पण्डित हेमराज पाण्डे त्यस्तै गरी श्रेष्ठा पाठशालामा लेखा र अङ्क गणित दुई विषय पास गरेकालाई दुई पासे भनिन्थ्यो भने लेखा श्रेष्ठा हिसाब र औँठा पास गरेकोलाई चार पासे भनिने व्यवस्था थियो अनि त्यस्तै गरी यहाँ हेर्नुहोस् अनि तपाईँको यो मुख्य कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ होइन हेर्नुहोस् त यहाँ 1969 गोर्खा भाषा प्रकाशन समिति जुन चाहिँ चन्द्र शमशेरले खड्ग निशाना लगाएपछि खुलेको यो होइन
अनि तपाईँको 1970 फागुन 2 गोर्खा भाका प्रसानी समितिको नक्सालको नन्दी केशरी महलमा खुल्यो होइन। त्यसै गरी हेर्नुहोस् त यहाँ 1972 पशुपत प्रेसबाट चाहिँ तपाईँको पहिलो पुस्तक गोर्खा शिक्षा पहिलो भाग र 1973 चाहिँ दोस्रो र 74 तेस्रो भाग चाहिँ प्रकाशित गरेको थियो साथीहरू। यो हेर्नुहोला अनि सत्यवेदी पाठशालाले विक्रम सम्वत 1995 युद्ध शमशेरको समयमा चाहिँ के हो त सरकारी मान्यता पायो होइन सत्यवेदी पाठशालाले कहिले त भन्दाखेरि 1995 युद्ध शमशेरको समयमा चाहिँ के हो त यसको स्थापनाको 32 पछाडि चाहिँ तपाईँको सरकारी मान्यता पाएको छ। र चाहिँ सत्यवादी पाठशाला विक्रम सम्वत 2007 भाग 7 र 2008 चाहिँ हाई स्कुल सञ्चालन भएको हामी पाउँछौँ। हेर्नुहोस् अनि यहाँ हेर्नुहोस् त यहाँ जय पृथ्वीराज सिंहले अछ्यान शिक्षाका अतिरिक्त बालबोध शेस्त्राबोध भूगोल विधा आदि चाहिँ लेखेका थियो र सबैले इलाम सिकी विद्या पढी जान्नेलाई अरूलाई हास्टी होस्टे भन्ने हुनुपर्छ। यो भनाइ सोधिसकेको हो एकचोटि सोधे जस्तो लाग्छ। यो चाहिँ जय पृथ्वीबहादुर सिंहले भनेको हो। अस्पताल स्कुल घर बनाउनु पनि स्कुल बनाउनु जस्तै हो भन्ने भनाइ पनि जय पृथ्वीबहादुर सिंहकै भनाइ हो है साथीहरू। र चन्द्र शमशेरले भाषा पाठशाला खोल्न बन्देज लगायो भन्ने आरोपमा चाहिँ के हो त बच्न उपत्यकामा 25 र बाहिर 18 भाषा पाठशाला चाहिँ खोलेका थिए। तपाईँको अनि 1972 चाहिँ उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी स्कुल चन्द्रमेडी स्कुलको स्थापना होइन तपाईँले हेर्नुहोला। र 1975 भाद्र 27 गते हेर्नुहोस् त यहाँ त्रिभुवन चन्द्र कलेजको स्थापना यो सोधिसकेको सोधिसकेको एकदमै इम्पोर्टेन्ट छ। 1975 भाद्र 27 गते त्रिभुवन चन्द्र कलेजको स्थापना अनि तपाईँको सुरुमा चाहिँ यसको चाहिँ तपाईँको आयोगको पढाइ भएको अनि सम्बन्ध तपाईँ कलकत्ता विश्वविद्यालयको थियो होइन। अनि तपाईँको त्रिचन्द्र कलेजमा 1970 विज्ञान र इन्टरमिडिएट र 1980 बिएको पढाइ चाहिँ सुरु भएको थियो है त त्रिचन्द्र कलेजमा। त्यस्तै गरी त्रिचन्द्र कलेजमा 1977 विज्ञान इन्टरमिडिएट र 1980 बिएको पढाइ चाहिँ 2004 बिएससीको सञ्चालन भएको छ। अनि त्रिचन्द्र कलेजमा सुरुमा 6 विद्यार्थी र 6 प्रधानाध्यापक थिए। त्यस्तै गरी त्रिचन्द्र कलेजका प्रथम प्रिन्सिपल बटु कृष्ण मैत्रे यो याद गर्नुहोला। शिक्षा विभागको डाइरेक्टर पदलाई डाइरेक्टर जेनेरलमा परिणत यसैले गरेको यसकै पालामा अनि विक्रम सम्वत 1976 गरेको प्रथम डाइरेक्टर जेनरल बहादुर शमशेर चाहिँ नियुक्ति भएको थियो। त्यस्तै गरी हेर्न सक्नुहुन्छ त्यस्तै 1976 स्कुल गोसरा कलेज स्कुल गोसरामा परिणत तपाईँको स्कुल गोसरा चाहिँ 1976 कलेज गोसरामा परिणत भएको छ। त्यस्तै गरी हेर्नुहोस् त यहाँ 1978 श्रेष्ठ पाठशालाको पाठ्यक्रममा औँठा विषय थप गरी 4-5 बनाएको र 1978 दार्जिलिङमा मावि तहमा पनि नेपाली भाषा पढाइ सुरु भएको छ। हेर्नुहोस् त दार्जिलिङमा मावि तहमा चाहिँ नेपाली भाषाको पढाइ सुरु 1978 1978 कि त श्रेष्ठ पाठशालाको पाठ्यक्रममा औँठा विषय थप गरी 4-5 बनाएको थियो। 4-5 नेपाली र साहित्य थपेर विक्रम सम्वत 1985 के हो त 6-5 बनायो। अनि त्यसपछि हेर्नुहोस् त यहाँ 1980 कलकत्ता विश्वविद्यालयबाट दरबार हाई स्कुलको सम्बन्ध पटना विश्वविद्यालयमा चाहिँ सरिएको थियो र 1980 असारमा तपाईँको चन्द्र शमशेरले काठमाडौँ ढोकाटलमा कन्या पाठशाला स्थापना गर्यो। 1980 फेरि त्रिभुवन चन्द्र कलेजको नाम पनि के भयो त त्रिचन्द्र कलेज बनाएको थियो। अनि हेर्नुहोला त्यसपछि अनि विक्रमसम्म 1980 त्रिचन्द्र कलेजको सम्बन्ध कलकत्ता विश्वविद्यालयबाट पाठन विश्वविद्यालयमा सारियो। हेर्नुहोस् त 1975 खुल्यो त्यतिखेर चाहिँ तपाईँ कलकत्ता विश्वविद्यालयको सम्बन्धबाट चलेको थियो भने 1980 यसको
नाम पनि त्रिचन्द्र कलेज भयो र त्यतिखेर पनि के हो सम्बन्ध पनि सार्यो कहाँ त पाटन विश्वविद्यालयसँग सम्बन्धन पनि गरेको छ त्यतिखेर अनि त्यसरी स्थापना कालमा त्रिचन्द्र कलेजको रेखदेख शिक्षा विभागका डाइरेक्टर जनरल अफ पब्लिक इन्स्ट्रक्सनले चाहिँ गर्दथ्यो होइन साथीहरू यो पनि हेर्नु होला त्यसपछि यहाँ हेर्नुहोस् हेर्नुहोस् विक्रम सम्वत 1985 हेर्नुहोस् त राजकीय आयुर्वेद पाठशालाको स्वीकृति पाएको छ र 1987 राजकीय आयुर्वेद पाठशालाको चाहिँ स्थापना भएको छ त्यस्तै गरी 1986 मेजर जनरल मृगेन्द्र शमशेर शिक्षा विभागको डाइरेक्टर नियुक्ति भयो मृगेन्द्र शमशेर चाहिँ कहिले त 1986 त्यस्तै गरी 1986 दरबारी स्कुलमा परीक्षार्थीले परीक्षा दिन पटना विश्वविद्यालयको परीक्षा केन्द्र काठमाडौँमा तोकियो यो हेर्नु होला साथीहरू अनि यो हेर्नु होला अनि तपाईँको हेर्नुहोस् त विघ्न सम्वत 1986 छ पासेमा नेपाली र साहित्य विषय थपेर छ पासे बनाएकोमा र युद्ध शमशेरको पालामा 11 पासेसम्म बनायो र युद्ध शमशेरको पालासम्म त्यो त छ पासेलाई 11 पासेसम्म बनाएको छ त्यस्तै गरी भीम शमशेरको समयमा हेर्नुहोस् यहाँ शिक्षा विकास के भएछ 1987 फागुन 19 भीम शमशेरको पालामा बसन्तपुर मा टेक्निकल स्कुलको स्थापना भएको छ यो सोधिसकेको क्वेसन हो एकदम इम्पोर्टेन्ट छ 1987 पुस्तकालय प्रभाव भएको थियो अनि 1987 बालकृष्ण चाहिँ सम चाहिँ के हो त पास जास अड्डाको हाकिममा भएको थियो 1987 सर्वप्रथम नेपालमा बाहिर खुलेको भाषा पाठशाला तिब्बतको लासामा खुलेको त्यस्तै 1988 हाजिर गोसराको स्थापना त्यस्तै 1989 अङ्ग्रेजी शिक्षा र संस्कृत शिक्षाको छुट्टै छुट्टै निर्देशकको व्यवस्था गरेको थियो अब यो युद्ध शमशेरको समयमा हेर्नुहोस् 1989 गोर्खा भाषा प्रकाशन समितिको नाम नेपाल भाषा प्रकाशनी समितिमा नामाकरण विघ्न सम्वत 2021 मङ्सिर 25 चाहिँ के हो त साझा प्रकाशनमा यो चाहिँ परिणत भएको छ यो पनि हेर्नु होला त्यसपछि हेर्नुहोस् त 1989 युद्ध शमशेरको पालामा कृषि स्कुलको स्थापना भएको छ साथीहरू त्यस्तै गरी हेर्न सक्नुहुन्छ सर अनि त्यसरी यहाँ हेर्नुहोस् त विक्रम सम्वत 1990 एसएलसी बोर्डको स्थापनापछि दरबारी स्कुलको सम्बन्ध पटना विश्वविद्यालयको बाट हट्यो है त एसएलसी बोर्डको स्थापना 1990 भयो हुने बखत के हो त जुन चाहिँ दरबार स्कुलको सम्बन्ध कलकत्ता विश्वविद्यालय थियो त्यसबाट चाहिँ हटेर तपाईँको पटना विश्व के अरे सरी दरबार स्कुलको सम्बन्ध चाहिँ पटना विश्वविद्यालयबाट हटेको छ है साथीहरू र विक्रम सम्वत 1990 पौषको अन्तिम हप्तामा एसएलसी परीक्षा सञ्चालन भएको थियो होइन बोर्ड गठन भइसकेपछि अनि 1990 एसएलसीको पहिलो परीक्षा केन्द्र दरबार स्कुलको दक्षिणपट्टिको भवन मजलिस घरमा चाहिँ रहेको थियो एकदम इम्पोर्टेन्ट छ यो राष्ट्रिय परीक्षा बोर्डको यो बारम्बार भनौँ यो एसएलसी बोर्डको बारेमा चाहिँ सोधिसकेको क्वेसन हो र प्रबन्ध बोर्ड पनि भनेर भनिन्छ कहिलेकाहीँ झुक्किनुलाई प्रबन्ध बोर्डको स्थापना कहिले भएको थियो भनेर सोधिदिन सक्छ त्यसै गरी हामीले झुक्किनु भएन एसएलसी बोर्ड र प्रबन्ध बोर्ड भनेको एउटै हो जुन चाहिँ 1990 नै स्थापना भएको छ विक्रम सम्वत 1990 माघ 2 भएको भूकम्पले परीक्षा केही दिन चाहिँ स्थगित गरेको थियो यो हेर्नु डिटेलमा होइन तपाईँको हेर्नुहोस् त यहाँ 1990 पाटन हाई स्कुलका 7 र दरबार हाई स्कुलका 37 एसएलसी परीक्षा फारम भरेको र 33 मात्र परीक्षा दिएका र एक मात्र चाहिँ छात्र जुन चाहिँ सबिना कुमारी देवी परीक्षामा चाहिँ अनुपस्थिति र उक्त परीक्षामा 10 सेकेन्ड डिभिजन 9 थर्ड डिभिजन उत्तीर्ण भएको थियो बाँकी 14 चाहिँ फेल भएको थियो परीक्षा 800 पूर्णाङ्क थियो भने उत्तीर्णाङ्क 280 भनेको छ है त 280 भनेको छ म कतिले यो यसमा दुविधा कुरो छ कहिले 280 भन्छ कसैले 288 हुन्छ भन्छ तर मलाई चाहिँ यो 200 तपाईँको 88 नै जस्तो लाग्छ यहाँ 280 छ तर एसएलसी बोर्डको अध्यक्ष डाइरेक्टर जनरल हुने व्यवस्था छ त्यस्तै गरी
किनभने यो तपाईँको त्यतिखेर उत्तीर्णाङ्क चाहिँ 288 नै राख्छ, किनभने एउटा विषयको तपाईँको 36 मार्क ल्याउनुपर्ने व्यवस्था थियो, 36 र तपाईँको तपाईँको 36 र 8 वटा विषय हुन्छ, 8 वटा गुण मल्टिप्लाई गर्दा 288 नै हुन्छ। मलाई 288 जस्तै लाग्यो साथीहरू, कसैले 280 भन्छ तर 288 हो। पहिलो परीक्षा नियन्त्रण हरिमणि आचार्य, जुन चाहिँ विक्रम सम्बत 1990 14 होइन भएको थियो, हरिमन तपाईँको पहिलो परीक्षा नियन्त्रण चाहिँ हरिमन आचार्य, कतिले नन्दराम उप्रेती नै भनेको छ। अनि दरबारी स्कुलसँग पढ्न विश्वविद्यालयको सम्बन्ध औपचारिक रूपले टुटे पनि शैक्षिक पक्षको सो सम्बन्ध विक्रम सम्बत 2016 त्रिभुवन विश्वविद्यालयमा स्थापना हुँदासम्म रहेको थियो। र चाहिँ तपाईँको हेर्नुहोस् त यहाँ एसएलसी उत्तीर्ण परीक्षार्थीहरूलाई चाहिँ 1 वर्षभित्र चाहिँ प्रमाणपत्र बाँड्ने व्यवस्था थियो भने सम्बन्धित प्र वा चाहिँ त्रिचन्द्र कलेजमा चाहिँ द्वारा चाहिँ के त यो व्यवस्था गरेको थियो। अनि यो काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो एसएलसी परीक्षा केन्द्र त्रिजुद्ध हाई स्कुल वीरगन्ज विक्रम सम्बत 2001 यो पनि सोधिसकेको प्रश्न हो साथीहरू, इम्पोर्टेन्ट छ। अनि एसएलसी सप्लिमेन्टरी परीक्षाको सुरुवात 2003 2023 पछि चाहिँ 2054 हालसम्म होइन यो सप्लिमेन्टरी 3 खुल्यो, 23 गयो, 23 बन्द भयो, फेरि बन्द भएपछि 54 फेरि यो खुलेको थियो होइन। त्यसै गरी कम्पार्टमेन्टल परीक्षाको व्यवस्था विक्रम सम्बत 2023-53 होइन कम्पार्टमेन्टल चाहिँ तपाईँको परीक्षा चाहिँ तपाईँको 2023 स्टार्ट होइन 53 चाहिँ व्यवस्था भएको थियो, यसको सञ्चालनमा आएको थियो। र एसएलसी परीक्षामा कक्षा 10 मात्र परीक्षा सोध्ने व्यवस्था 2063 चाहिँ यो सुरु भयो, जुन चाहिँ 2063 मन्त्री परिषदको मितिले 2063 कार्तिक 13 निर्णयबाट चाहिँ तपाईँको एसएलसी परीक्षामा 10 मात्र सोध्न सकिने व्यवस्था गरेको थियो। र 1990 1 चाहिँ टेक्निकल स्कुल अन्तर्गत 8 स्कुल स्थापना होइन, त्यस्तै 1991 त्रिचन्द्र कलेजको परीक्षा पटना विश्वविद्यालयबाट त्रिचन्द्र कलेजबाटै लिन पाउने व्यवस्था होइन, शारदा पत्रिकाको प्रकाशन 1992 भएको थियो होइन। त्यस्तै गरी हेर्न सक्नुहुन्छ भने त्यस्तै गरी 1993 मार्ग 25 22 सदस्यीय शिक्षा बोर्डको गठन गरेको थियो होइन। त्यस्तै गरी तपाईँको 1993 गुलीमा भारसेमा पाठशाला स्थापना होइन, यो तपाईँले हेर्नु होला स्क्रिनसट गरेर। अनि तपाईँ हेर्नु यहाँ हेर्नु हेर्नु हेर्नुहोस् हेर्नुहोस् यहाँ हेर्नुहोस् त 1996 माघ 8 शिक्षा इस्तिहार जारी गरेको छ, जसमा 42 शिक्षाको इस्तिहारलाई पहिलो कानुनी दस्तावेजको रूपमा पनि मानिन्छ। यसबाट धेरैचोटि प्रश्न सोधिसकेको छ, यसलाई चाहिँ अलिकति राम्रोसँगले तपाईँले हेर्नुहोला। शिक्षाको इस्तिहारको विद्यालय शिक्षा संरचना हेर्नुहोस् त 3+4+3 पहिलो 3 त्यसपछि मध्यम खण्ड 4-7 र उच्च खण्ड 8, 9 र 10 भनेर चाहिँ यसरी चाहिँ बाँडेको थियो शिक्षाको चाहिँ तपाईँको विद्यालयको संरचना हेर्ने भने। अनि इस्तिहारमा शिक्षाको माध्यम अङ्ग्रेजी र हिसाब बाहेक सबै नेपाली हुने भनेको थियो, अङ्ग्रेजी र हिसाब बाहेक अरू सबै चाहिँ नेपाली हुने चाहिँ भनेको थियो शिक्षा इस्तिहारमा, जुन शिक्षाको माध्यम चाहिँ। र इस्तिहारको प्राथमिक खण्डमा 4 र चाहिँ अन्य खण्डमा दैनिक 5 पढाउनु पर्ने व्यवस्था होइन, विद्यालय समय बिहान 9 बेलुका 5 होइन। अनि इस्तिहारको कक्षा 9-10 50 र चाहिँ तपाईँको कक्षा 5-8 40 र कक्षा 1-4 30 विद्यार्थी सङ्ख्या कायम गरेको थियो, त्यति हुनुपर्ने भनेर चाहिँ कायम गरेको थियो साथीहरू। र इस्तिहारले 205 गरिब बालबालिकालाई निःशुल्क पढाउन सक्ने व्यवस्था पनि उल्लेख गरेको थियो भने इस्तिहारले वर्षको 2 जाँच लिनुपर्ने व्यवस्था गरेको थियो र 80% हाजिर नभए कक्षा नचढाउनु पर्ने सिफारिस त्यो हुने 80% हाजिर हुनुपर्ने व्यवस्था गरेको थियो। सञ्चालन समितिको व्यवस्था विद्यालयमा अनिवार्य गरेको थियो। शिक्षाको इस्तिहारमा 1-42 थिए होइन, इस्तिहारको तपाईँको विद्यालय सञ्चालन समिति सकेसम्म 2 बिए पास र 1 चाहिँ मेडिकल डक्टर राख्ने चाहिँ कोसिस गर्नुपर्ने उल्लेख गरेको थियो। अनि त्यस्तै इस्तिहारमा जारी भएपछि तपाईँको डिरेक्टर जेनरल पब्लिक इन्स्ट्रक्सरले मात्र विद्यालय खोल्ने अनुमति दिने व्यवस्था थियो त्यतिखेर। सुरुमा विद्यालयलाई दिइने आर्थिक सहायता
1200 रहेकोमा विक्रम सम्वत 2028 मा चाहिँ के हो त 7200 कायम गरेको थियो अनि विक्रम सम्वत 1996 मा धरानमा शारद मिडल स्कुलको स्थापना 98 मा तपाईको इन्स्पेक्टर स्कुलको स्थापना 900 मा सूर्यप्रसाद उपाध्याय पहिलो इन्स्पेक्टर नियुक्ति भएको हैन यो भयो हैन अनि त्यसपछि त्यसपछि अनि 1998 टेक्निकल स्कुलमा इन्जिन शाखा खुलेको र 1989 मा ओभरसी पढाइ चाहिँ तालिम चाहिँ सञ्चालन गरेको थियो साथीहरू यो हेर्नु होला अनि त्यसपछि हेर्नुस् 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 अनि त्यसपछि अनि यो हेर्नुस् त 2000 विक्रम सम्वत 2003 मा चरखा प्रचारक फाँट खडा भएको छ हैन अनि 2003 तपाईको हेर्नुस् त विक्रम सम्वत 2003 देखि दुईवटा डिप्युटी इन्स्पेक्टर अफ स्कुल जुन चाहिँ जनकपुर र पाल्पामा स्थापना भएको थियो अनि पूर्वको जनकपुरमा रहेको इन्स्पेक्टर अफ स्कुलले 6 अञ्चल हेर्ने चाहिँ दीर्घराज कोइराला नियुक्ति गरेको थियो भने पाल्पामा पश्चिममा 8 अञ्चल हेर्ने डिप्युटी इन्स्पेक्टर अफ स्कुलमा चाहिँ रामसिंह ठकुरीलाई चाहिँ जिम्मा दिएको थियो भने काठमाडौँ चीफ इन्स्पेक्ट काठमाडौँको चीफ स्कुल इन्स्पेक्टरमा चाहिँ ऋषिकेश शाहलाई चाहिँ नियुक्ति गरेर त्यसरी चाहिँ सञ्चालन गरेको थियो साथीहरू र पदम शमशेरको समयमा भएको शिक्षा विकास हेर्ने हो भने 2002 पदम शमशेरको प्रधानमन्त्री भए र म राष्ट्रको नोकर हुँ भन्ने व्यक्ति हुन् पदम शमशेर हुन् र तपाईँको इलाम हाई स्कुलको प्राइमरी लेभलको स्थापना पनि विक्रम सम्वत 2003 2003 पाल्पा मिडल स्कुलको स्थापना होइन 2003 पाल्पा मिडल स्कुलको स्थापना त्यस्तै गरी तपाईँको 2003 आधार गोसराको स्थापना संस्कृत मातृभाषामा भन्ने प्रधानमन्त्री पद्म शमशेर भनौँ भाषा मृत भाषा भन्ने प्रधानमन्त्री पनि पद्म शमशेर त्यसकाले जयन्तु संस्कृत आन्दोलन पनि त्यतिखेर भएको थियो होइन घटना त्यो भएको त्यो भनेको कारणले गर्दा फेरि आधार स्कुल खोल्ने योजना 2003 बन्यो होइन आधार स्कुल खोल्ने जुद्ध शमशेरले 200 टोली भारत पठाएको थियो होइन 2004 सर्वप्रथम 3 छात्राहरू त्रिचन्द्र कलेजमा भर्ना भएको थियो यो पनि सोधिसकेको जस्तो लागेको छ प्रश्न त्यस्तै 2004 पहिलो कन्या हाई स्कुल पद्मकन्या विद्यासम दिल्ली बजारमा स्थापना होइन पशु चिकित्सा तालिमको स्थापना त्यतिखेरै भयो होइन 2004 जयन्ती संस्कृत आन्दोलन सुरु अघि मैले भनिसकेँ 7 त्यही पद्म शमशेरले चाहिँ संस्कृत भाषा मृत भाषा भनिसकेपछि त्यो चाहिँ जयन्ती संस्कृत आन्दोलन काण्ड चाहिँ भएको थियो होइन अनि आधार स्कुल पढाउने शिक्षक तयार गर्न पहिलो शिक्षक शिक्षण केन्द्र 2004 जेठ 10 चाहिँ ताजालमा स्थापना भएको थियो होइन अनि तपाईँको 2004 असोज 16 आधार स्कुल स्थापना देशभर 14 त्यतिखेर स्थापना भएको थियो होइन अनि यो अनि तपाईँको हेर्नुहोस् त यहाँ अनि तपाईँको के छ भने अनि तपाईँको हेर्नुहोस् त 2004 सार्वजनिक प्रारम्भिक शिक्षाको स्थापना 4 तपाईँको नेपाल वैज्ञानिक कर्मचारी होइन 4 कृषि अडा पशु चिकित्सा तालिम केन्द्र स्थापना 4 हेर्नुहोस् खाद्य स्कुल जेल तालिम केन्द्र स्थापना होइन 2004 तपाईँको विभाग अन्तर्गत 2 रेन्जर फरेस्ट तालिम घटनामा सुरु गरेको थियो 2005 असोज 15 चाहिँ नेपाल शिक्षा पत्रिका प्रथम प्रकाशन होइन आधार स्कुलको तहहरू 3 किसिमको थियो त्यतिखेर होइन हेर्नुहोस् प्राथमिक कक्षा 1-2-3 माध्यमिक कक्षा 4-5 र उच्च आधार शिक्षा भनेर 6-7-8 यसरी चाहिँ तपाईँको आधार के अरे आधार शिक्षा चाहिँ यसरी चाहिँ त्यतिखेर चाहिँ दिने व्यवस्था थियो साथीहरू यो बुझौँ होइन तपाईँको हेर्नुहोस् त 2005 भाद्र 10 25 विश्वविद्यालय सभा गठन होइन अध्यक्षमा मेघेन्द्र शर्मा 2007 सोका लागि 5 लाख विनियोजन गरेको थियो होइन 2006 आधार शिक्षण केन्द्रमा तालिम सुरु भएको थियो 4 यसको स्थापना भए तापनि के हो त तपाईँको आधार शिक्षण केन्द्र चाहिँ तालिम सुरु चाहिँ 2006 चाहिँ सुरु भएको थियो र भन्न चाहे साथीहरू आज मैले तपाईँहरूको माझमा चाहिँ यो चाहिँ देव शमशेर पालादेखि चाहिँ पद्म शमशेरसम्म रहेका जुन इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँहरूको माझमा राखेँ आशा छ यी भिडियोले तपाईँको आउँदो परीक्षालाई केही सहयोग मिल्नेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहे हस् त नमस्ते नमस्ते नमस्ते